साथीहरू खुसी हुन ठुलो कुरै चाहिँदैन भने जस्तै सिडिएससीले चाहिँ एउटा राम्रो सुरु सुधार गरेको छ भलै यो चाहिँ एउटा ठुलो त्यस्तो म्याग्निफिसेन्ट उपलब्धि नभए पनि सिडिएससीले चाहिँ आफ्नो सिस्टम अपग्रेडमा पनि त्यत्तिकै सेन्सिबल छ भन्ने हिसाबले चाहिँ यो महत्त्वपूर्ण रहेको छ यसै गरी यो मात्रै नभइकन यो जुन इड्स गर्दाखेरि जति समस्याहरू छ अनि जति पनि हाम्रो डब्लुएसिसीका झन्झटहरू छ त्यसलाई पनि सरलीकरण गर्दै जाओस् भन्ने अनुरोध पनि गर्न चाहन्छौँ आइपिओ रिजल्ट चाहिँ अब घन्टौँसम्म कुर्न नपर्ने होइन अब प्रकाशित हुने बित्तिकै नै हामीले हेर्न पाउने चाहिँ भएका छौँ आइपिओको रिजल्ट हेर्न अब घन्टौँ कुर्न पर्दैन केन्द्रीय निक्ष प्रणाली सिडिएससीले आधा घन्टामै नतिजा हेर्न सक्ने व्यवस्था गरेको छ सिडिएससीले आफ्नो सिस्टम स्तर स्तरोन्नति गरेको उक्त सुविधा उपलब्ध हुने बताएको छ यो पछिल्लो समय हामीले सिस्टम अपग्रेड गर्दै उक्त सुविधा उपलब्ध गराउन लागि हो भनेर चाहिँ सिडिएसईका प्रमुख कार्यकारी अधिकृतले बताउनु भएको छ पछिल्लो समय एकैपटक जति मानिसले नतिजा हेर्ने गरेका भए जतिले नतिजा हेर्ने गरेका थिए त्यसबाट स्लो हुन्थ्यो तर अब चाहिँ तपाईँको त्योभन्दा बढी क्षमता तोकिएको छ र एकैपटक धेरैजना जाँदा पनि त्यहाँ चाहिँ प्रब्लम नहुने गरी सिस्टम अपग्रेड गरेको बताइएको छ यो एउटा शुभ शुभ सञ्चारको लागि धेरै धेरै धन्यवाद र योभन्दा पछिको सबैभन्दा मेन झन्झट डब्लुएसिसी र तपाईँको इड्स यो दुईवटा कुरालाई पनि पुल अकाउन्टको मद्दतले नेप्सेको ब्रो यो जुन टिएमएस एकाउन्टसँग लिङ्क गरेर हामीले बेचेकै बखत इड्स हुने गरी तपाईँको चाहिँ प्रणाली डेभलप गर्न हुन पनि म अनुरोध गर्दछु